संस्कृति पार्टीको प्रारम्भिक अवधारणा, प्रारम्भिक प्रतिबद्धता, घोषणा, एजेन्डा जे भन्दा पनि भयो। हामीले हाम्रो देशलाई कस्तो बनाउने सोच विचारमा छौँ त भन्ने बारेमा हाम्रो के हो त आधिकारिक धारणा, कस्तो हुन्छ त खासमा भन्ने बारेमा चाहिँ हामीले संक्षिप्तमा यसको व्याख्या विश्लेषण गर्न थाल्यो भने धेरै लामो जान सक्छ। त्यसो भएको कारणले संक्षिप्तमा प्रस्तुत गर्नका लागि यहाँ उपस्थित छौँ र यहाँ सञ्चारकर्मीको रूपमा पाल्नुहुने सम्पूर्ण पत्रकार मित्रहरू, दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक धन्यवाद सहित स्वागत गर्न चाहन्छु। र हाम्रा उपाध्यक्षज्यू साथै हाम्रो चाहिँ सदस्यज्यू लगायत केन्द्रीय सदस्यज्यूहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु, स्वागत गर्न चाहन्छु। र मैले यो सरसर्ती पढेरै सुनाउँछु। केही पेज छ, अलिकति केही लामो हुन्छ कि जस्तो छ होइन, र पनि म छिटो छिटो गर्ने कोसिस गर्छु। अन्त्यमा यहाँहरूले केही टिका टिप्पणी र प्रश्नहरू राखिराख्नु होला। त्यो प्रश्नहरूको उत्तर अन्त्यमा हामी दिनेछौँ। बिचमा चाहिँ मलाई नरोकिदिनु होला भन्न पनि चाहन्छु। धन्यवाद सबैलाई। श्रम संस्कृति पार्टी नै किन भन्ने कुराबाट सुरु गर्छु म। के हो श्रम संस्कृति? प्राकृतिक स्वरूपमा रित्तो भाँडोको रूपमा जन्मिएको मान्छेको सोच विचार, बोली व्यवहार र उसको समग्र जीवन पद्धति संस्कृतिले निर्धारण गर्दछ। एउटा कम्प्युटर सिस्टमसँग जीवनलाई तुलना गर्दा शरीरलाई हार्डवेयर मान्ने हो भने संस्कृतिलाई सफ्टवेयर मान्न सकिन्छ। अर्थात् मान्छेको सामाजिक जीवन नै उसको संस्कृति हो। मान्छेको सोचाइ, बोली, वचन, चाल चलन सबै संस्कृति हो। जस्तो परिवारमा जन्मन्छौँ त्यस्तै मान्छे बन्छ, जस्तो मान्छे बन्दछ उस्तै उसको परिवार बनाउँछ। मान्छे कस्तो बन्छ भन्ने कुरा उसको संस्कृतिमा भर पर्दछ र संस्कृति कस्तो बन्छ भन्ने कुरा मान्छेको लामो र निरन्तर अभ्यासले निर्धारण गर्दछ। श्रम भन्ने बित्तिकै मानिसले आफ्नो जीवनको लागि गर्ने कर्म हो भन्ने बुझ्नु पर्दछ, जुन उसले आफ्नो जीवन चलाउन गर्ने गर्दछ। श्रम संस्कृति भन्ने बित्तिकै सामान्य अर्थमा काम गर्ने संस्कृति भन्ने बुझ्नु पर्दछ। श्रम संस्कृतिले मान्छेलाई विकासको केन्द्रबिन्दुमा राख्दछ। मान्छेलाई सुधार्न र सकारात्मक रूपमा परिवर्तन गर्नु नै सबैभन्दा ठुलो विकास हो भन्ने श्रम संस्कृतिले ठान्दछ, मान्दछ। धेरै अर्थ लाग्न सक्छ, तर हाम्रो देश बचाउने र बनाउने अभियानको सन्दर्भमा राजनीतिक सामाजिक सूत्रको रूपमा भन्नु र बुझ्नु पर्दा श्रम संस्कृति भनेको निम्न उद्देश्य प्राप्त गर्न प्रयोग गर्ने मानव संयन्त्रको तपाईँको चाहिँ एउटा क्रान्ति हो, सुधारको अभियान। 1. अल्छी मान्छेलाई समाजमा पौरखी बनाउन श्रम संस्कृतिको माध्यमले अल्छी मानिस र समाजलाई पौरखी परिश्रमी बनाउने अभियान चलाइनेछ। अनिवार्य श्रम र श्रमदान गर्न प्रेरित गरिनेछ। व्यक्ति र समाज अनि देश बीचको सम्बन्धलाई बुझाइ, सबैलाई लाभ हुने कारण र तथ्यहरू बुझाइ काम गर्न लगाइनेछ। निर्देशन होइन, उदाहरण बनेर अगुवाले सो कर्म गर्नेछ, लागू गर्नुपर्नेछ। 2. बेइमान मानिसलाई इमान्दार बनाउने। गफको भरमा पेट पाल्नेले ठग्छ, ठग्नेले चोर छ र भ्रष्टाचार गर्छ। बेइमानी नै देश तपाईँको चाहिँ नि भस्म पार्ने चाहिँ नि विष भएकोले, अन्याय अत्याचारको जरा भएकोले त्यसै गफ गरेर खानेलाई श्रम गरेर खाने मान्छे बनाउने तपाईँको चाहिँ नि अभियान चलाइनेछ। 3. देशको मतलब नराख्ने स्वार्थीलाई देशभक्त बनाउने। आफ्नो पेट बाहेक अर्थोक, व्यक्तिगत स्वार्थ बाहेक अर्थोकको चासो नलिने मान्छेलाई देश र व्यक्ति बीचको अनुन्याश्रित सम्बन्धबारे बुझाएर श्रमदाता बनाएर देशका लागि पसिना बगाउने, श्रमदाता बनाएर उसको मनमा राष्ट्रप्रेम जागृत गराइने छ, देशभक्ति जागृत गराइने छ। 4. चेतनाले सुसुप्त समाजमा जागरण ल्याउने। सुसुप्त समाजमा चेतनाले जागरण ल्याउने। जनतामा सार्वभौम सत्ता मात्रै होइन, स्रोत र शक्ति दुवै निहित छ। जनतामा भएको असीमित शक्ति र स्रोतलाई राष्ट्र निर्माणमा लगाउन, सही र गलत बीचको फरक छुट्याउन र सहीको पक्षमा मत जाहेर गराउन चेतनाको अभियान चलाइनेछ र सुसुप्त अवस्थामा रहेको जनशक्तिलाई जगाई उत्पादन र निर्माण कर्ममा सदुपयोग गरिनेछ। 5.
श्रम र श्रमिकप्रतिको दृष्टिकोण बदल्न, श्रम र श्रमिकलाई अपमान गर्ने नेपाली समाजले काम गर्नेलाई कामकै आधारमा विभेद गरेर अछुतसम्म मानेको नेपाली समाज अझै काम गरी खानेलाई सानो ठान्दछ, अवहेलना गर्दछ, अपमान गर्दछ। यसरी श्रमलाई अपमान गर्ने सामाजिक मनोविज्ञान रहेकोले देशमा काम नगर्ने, लाज मान्ने तर विदेश गएर जस्तोसुकै काम गर्नु पनि तयार हुने मनोविज्ञानले ग्रस्त भएको कारणले गर्दाखेरि व्यावहारिक तपाईँको चाहिँ व्यावहारिक अभियानहरू चलाएर मान्छेलाई श्रमप्रति आकर्षित गरिनेछ र श्रमलाई सम्मान गर्ने दृष्टिकोण बनाइनेछ। 6. उत्पादन, निर्माण र आविष्कार गर्न, श्रम र श्रमदानलाई अनिवार्य बनाएर उत्पादन र निर्माणका लागि निर्माण अनि खोज अनुसन्धान र आविष्कार गर्ने अभियान सञ्चालन गरिनेछ। जताततै उत्पादन र निर्माण गरेर देशको अभाव र गरिबी र अविकसित अवस्था को अन्त्य गरिनेछ। आत्मनिर्भर अर्थतन्त्र लागू गर्न उत्पादन, निर्माण र आविष्कारमा सबैलाई जोड्ने अभियान चलाइनेछ। कोही कसैलाई बिना काम समय बिताउन दिने छैन। उद्यम, इलम र उद्योगलाई जोड दिइनेछ। कर्मचारी होइन उद्यमी, जागिर होइन उद्यम र उद्योगलाई तपाईँको चाहिँ बढावा दिइनेछ। 7. फुटेको समाजलाई एकतामा जोड्न, पार्टी, जाति, धर्म, वर्ग र व्यक्तिगत स्वार्थले फुटेको समाजलाई सामूहिक र राष्ट्रिय सार्वजनिक हितको साझा उद्देश्य प्राप्त गर्न सबैसँगै श्रमदान गराएर नजिक ल्याई एकतामा बाँधिनेछ। 8. सहभागी समाज बनाउन, सामाजिक रूपान्तरण गर्न, आफ्नो घर र आफ्नो परिवार, आफ्नो पेट मात्रै सोचिरहने समाजलाई देशको अवस्था परिवर्तन गर्न सहभागी चरित्रको बनाउन अभियान चलाइनेछ। द्रुत गतिको देश विकास गराउन सबैलाई अतिरिक्त योगदान र श्रमदान गर्न प्रेरित गरिनेछ। 9. सत्यवादी समाजको निर्माण, सत्य बोल्न नसक्ने, नमान्ने, सत्य बोली र व्यवहार गर्दा निरुत्साहित र दण्डित बन्नुपर्ने, गाली खानुपर्ने नेपाली समाज सत्य सुन्न चाहँदैन, बोल्न चाहँदैन। त्यस्तो समाज रौन्जेलसम्म सत्कर्म गर्न सकिन्न। सत्कर्मका लागि सत्य बोल्न सक्ने र सत्य स्वीकार्न सक्ने समाजको मनोविज्ञान निर्माण र अभियान सञ्चालन गरिनेछ। 10. सज्जनलाई बहुमत दिने, नेपाली समाजमा सज्जनहरू नबोल्ने, अघि नसर्ने, हिचकिचाउने तर बेइमान फटाहरू हठात अघि सर्ने र बोल्ने समाजमा इमान्दार सज्जन मानिसहरूलाई बहुमत बनाउन, सज्जनहरूलाई बोल्न प्रेरित गर्नेछ। गफ गर्नेले सकेको देशमा काम गर्नेको वर्चस्व बनाइनेछ। 11. स्वाधीनता र सम्प्रभुता बचाउन, आर्थिक उन्नति गर्न उत्पादन बढाउनै पर्छ, उत्पादन गर्नै पर्छ। आर्थिक रूपमा सम्पन्न नबनी देश स्वाधीन बन्न सक्दैन र स्वाधीनता बिना देश सम्प्रभु बन्न सक्दैन। श्रम र श्रमदानलाई व्यापक बनाएर विदेशी ऋण र अनुदानको भरमा होइन, आफ्नै स्वदेशी तपाईँको चाहिँ श्रम र स्रोत परिचालनले स्वाधीन अर्थतन्त्र सहितको सम्प्रभु देश बनाइनेछ। 12. सिद्धान्तको व्यावहारिक प्रयोग गर्न, प्रकृति, संस्कृति, प्रविधिको सन्तुलनले मात्रै मानव संसार र जगतको रक्षा र उन्नति गर्न सम्भव छ भन्ने सिद्धान्त अर्कवादको गुदीमा पुग्न अनिवार्य श्रम र श्रमदानको व्यावहारिक अभ्यास गरी जनसङ्ख्यालाई जनशक्तिको रूपमा रूपान्तरण गरिनेछ। परीक्षण र परिणामहरूको लेखा राखिनेछ। 13. श्रमलाई सर्वोपरि स्थापित गर्ने, सबै जात जातिकाहरूलाई श्रम गर्ने साझा संस्कृतिको रूपमा स्थापित गरिनेछ। श्रम बिना मानव उन्नति केही सम्भव छैन भन्ने यथार्थलाई बुझाएर श्रम नै सत्थोक हो भन्ने सामाजिक, आर्थिक, शैक्षिक, राजनीतिक सर्वोच्चतामा श्रमलाई सर्वोपरि ठान्ने मान्यता स्थापित गरिनेछ। श्रम संस्कृति पार्टी नै किन भन्दा माथि उल्लेखित उद्देश्यहरू प्राप्त गर्न अरू कुनै विधि पद्धति नभएकोले, कुनै व्यावहारिक राजनीति नभएको कारण श्रम संस्कृतिले मात्रै देशको यथार्थपरक सामाजिक परिवर्तन गर्ने भएको हुँदा अभाव र गरिबीको अन्त्य गरी अभाव र गरिबीबाट सृजित विकराल अवस्थाको अन्त्य गर्न अरू कुनै विदेशी तपाईँको चाहिँ सिद्धान्त बोकेका पार्टीहरूको गफको भरमा देश बनाउन नसक्ने र तपाईँको चाहिँ देश चल्न नसक्ने यथार्थ बोध भएकोले यो पार्टीको औचित्य पुष्टि हुन्छ।
खेतबारी बाँझो राखेर सुकिलो मुकिलो जीवनशैलीले न व्यक्ति समृद्ध बन्न सक्छ न मुलुक। अव्यावहारिक सिद्धान्त रट्टा मारेर देश बनाउन खोज्ने अरू पार्टीहरूले देशमा वैदेशिक ऋणको भारी थोपर्ने बाहेक अरू केही भिजन नभएकोले, केही तपाईँको चाहिँ योजना नभएकोले श्रम संस्कृति पार्टीले मात्रै जनताको छनौटमा जनताको मनोभावना अनुसार काम गर्न सक्छ भन्ने हाम्रो बुझाइ छ। श्रम नै सर्वोपरि हो भन्ने मान्यता बोकेको यो पार्टीले मात्रै देशको गरिबी र परनिर्भरताको अन्त्य गर्न सक्दछ। त्यसैले यो पार्टीको अन्तिम विकल्प, यो पार्टी नै अन्तिम विकल्प रहेको हामी बुझ्न सक्छौँ। यो यसरी प्रकट भएर आएको छ। यसलाई सार्थक बनाउन संक्षेपमा यी माथिका कुराहरूलाई जुन एउटा समरीमा आएको छ, यसलाई अलिकति डिटेलमा हामीले चाहिँ यहाँदेखि तलतिर प्रस्तुत गर्न गइरहेका छौँ। यो माथि भनिएका कुरालाई सार्थक बनाउने संक्षेपमा श्रम संस्कृति पार्टीको आवश्यकता किन पर्यो भन्ने कारण होइन चाहिँ तपाईँको चाहिँ किन पर्दछ भन्ने कारण चाहिँ म प्रस्तुत गर्न चाहन्छु। हाम्रो पार्टी श्रम संस्कृति पार्टीको मूल सिद्धान्त तर्कवाद रहनेछ। प्रकृति, संस्कृति र प्रविधिको सन्तुलित र समुचित विकासले मात्रै मानव संसार र जगतको रक्षा र उन्नति गर्न सक्दछ र त्यो अवस्था प्राप्त गर्न अनिवार्य श्रम र श्रमदान गर्नुपर्दछ। अनिवार्य श्रम र श्रमदानको नीति र निरन्तर अभ्यासले मात्र गरिबी, अभाव, विभेद र त्यसबाट उत्पन्न द्वन्द्व, लडाइँ, विनाश र अशान्तिको अन्त्य गर्न सकिन्छ भन्ने मूल राजनीतिक सिद्धान्त तर्कवाद। यही देशको माटो र ढुङ्गामा श्रम रोपेर देशको स्वाधीनता, सम्प्रभुता, समृद्धि, सुख र खुसी सहितको सुनौलो भविष्य फलाउने सूत्र हो तर्कवाद। श्रम संस्कृति पार्टीका एजेन्डाहरू, प्रतिबद्धताहरू या घोषणापत्र अथवा घोषणाहरू। अब यहाँ हामीले भनेको कुरै सबै यही नै हुन्छ, सबै कुरा भन्ने होइन। किनभने हामी 3 करोड नेपालीलाई सोधेर, गाउँ गाउँमा गएर, गाउँको मान्छेहरूलाई सोधेर उहाँहरूको समस्याहरू नै हाम्रो एजेन्डाहरू पनि बन्न सक्छ। तथापि हामीले एउटा दल खोलिरहँदा हामीसँग एउटा एजेन्डाको लिस्ट हुनु जरुरी छ। अपरिहार्य भएको कारणले यो लिस्टहरूलाई मैले वाचन गर्ने अनुमति चाहन्छु। शासकीय स्वरूप सम्बन्धमा बालिग मताधिकारद्वारा प्रत्यक्ष चुनिने कार्यकारी राष्ट्रपति रहनेछ। एक कार्यकाल 5 वर्षको हुनेछ। एकजना व्यक्ति 2 चोटिभन्दा बढी चुनिन पाउने छैन। राष्ट्रपति र उपराष्ट्रपति एकै लिङ्ग र एकै जाति समुदायको नरहने व्यवस्था गरिनेछ। हाम्रो दलको हकमा दलले उम्मेदवारी दिँदाको अवस्थामा यो हो, तर चुन्दाखेरि अब कुन कुन दलको चुनिन्छ त्यताबाट हुन पनि सक्छ। तर हाम्रो अवधारणा यो छ, राष्ट्रपतिले राजनीतिक क्षेत्र बाहिरको विषय विज्ञ या सांसद जसलाई पनि लिएर चाहिँ आफ्नो पाएको सरकार गठन गर्न पाउनेछ। सांसद सरकारमा गए सांसद पद निलम्बन हुने, देशद्रोह, भ्रष्टाचार या अनैतिक कृत्य गरेको पुष्टि भए संसदले महाभियोग लगाउन सक्ने। राष्ट्रपति नै राष्ट्र र सरकारको दुवैको प्रमुख रहने। संसद र सरकारको पदावधि 5 वर्षको रहने। संसदले सरकारको एजेन्डाहरूमा बहस पैरवी गरी आवश्यक कानुन बनेका कानुनलाई संशोधन गर्ने। यी कुराहरू संक्षिप्तमा मैले राखेको कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यसको व्याख्या विश्लेषण लामो जान सक्छ। लामो भन्दाखेरि हामीसँग धेरै समय लाग्ने भएको कारणले मैले संक्षिप्तमा राखिरहेको कुरा जानकारी गराउन चाहन्छु। सार्वभौम सत्ता र राजकीय सत्ता। नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता, राज गर्ने शासनको तपाईँको चाहिँ अधिकार जनतामा मताधिकार मार्फत सुनिश्चित गरिएको छ। लोकतान्त्रिक विधिबाट चुनाव गरेर राष्ट्र र सरकार प्रमुख चुन्नु र तपाईँको चाहिँ आवश्यक कानुन बनाउने संसदमा प्रतिनिधि चुन्नु त्यसको उदाहरण हो। भौगोलिक अखण्डता र सीमा रक्षा। सुनिश्चित र अखण्ड भूगोल बिना देशको कल्पना हुनै सक्दैन। कुनै पनि सामाजिक या राजनीतिक बहानाले देशको भूगोल खण्डित हुने गरी देश टुक्रिने गरीको गतिविधि गर्न दिइने छैन। सिमानामा सेना राखी हुन सक्ने सीमा अतिक्रमण रोकिनेछ। देशको अखण्डतामा चुनौती दिने र सीमा अतिक्रमण गर्ने खालको कुनै पनि आन्तरिक र बाहिरी गतिविधि हुन्छ भने त्यसलाई रोक लगाइनेछ।
असंलग्न परराष्ट्र नीति, सबैसँग समदूरी र समनिकटताको नीति लिनेछ, छिमेकी मुलुकहरूसँग असल छिमेकी बन्ने नीति लिनेछ, विश्व जगतमा असल राष्ट्र व्यक्ति बन्ने छ नेपाल। विकास र उन्नतिमा श्रम गरेर उत्पादन, निर्माण र आविष्कार गरेर प्रतिस्पर्धा गर्ने, तर युद्ध र महायुद्धहरूमा कसैको पक्षमा नउभिने नीति, असंलग्नताको नीति लिनेछौँ। अहिलेका महाशक्तिहरू बीच बेला बेला युद्ध भइरहन्छ, त्यस्ता युद्धहरूमा असंलग्न रही कुनै पक्ष या विपक्षमा नउभिने, स्वतन्त्र उभिने, तपाईँको चाहिँ तटस्थ उभिने नीति लिनेछ। युद्धका मामिलामा या युद्धका उद्देश्य बोकेर कुनै पनि मामिलामा नेपालको भूभाग या आकाश या कुनै पनि स्रोत साधन प्रयोग गर्न नदिने नीति लिनेछ। नागरिकता, प्रत्येक नागरिकलाई आमा या बाबाको वंशको आधारमा नागरिकता दिइनेछ। नेपाली नागरिकसँग बिहे गरेर आएको व्यक्तिलाई नेपालमा 5 वर्ष निरन्तर बसोबास गरिसकेको अवस्थामा मात्रै गरिसकेको अवस्थामा र सम्बन्धित देशको नागरिकता परित्याग गरेर आएको अवस्थामा मात्रै उसलाई अङ्गीकृत नागरिकता दिइनेछ। नागरिकता प्राप्त नभएकाहरूलाई अस्थायी बसोबासको परिचय पत्र दिइनेछ। मैले यी कुराहरू सबै कुरा संक्षिप्तमा भनिरहेको छु, फेरि पनि यसको व्याख्या विश्लेषण हाम्रो उसमा धेरै लामो छ। र मौलिक हक एवं मानवाधिकार, सबै नागरिक कानुनको नजरमा समान हुनेछन्। प्रत्येक नागरिकलाई समतापूर्वक बाँच्न पाउने अधिकारको प्रत्याभूतिका लागि घाँस बाँस कपास, स्वास्थ्य, शिक्षा, रोजगार, सुरक्षा र राष्ट्रियता सहितको समान अधिकारको ग्यारेन्टी हुनेछ। प्रेस, सभा, सम्मेलन गर्ने, दलमा आबद्ध हुने, दल खोल्ने जस्ता सम्पूर्ण नागरिक स्वतन्त्रता र व्यक्तिगत सम्पत्तिमाथिको अधिकार सबै जात जातिका सबै नागरिकलाई तपाईँको चाहिँ सामुदायिक अधिकार, सबै जात जातिका सामुदायिक अधिकार र व्यक्तिगत अधिकार ग्यारेन्टी गरिनेछ। लोकतान्त्रिक मूल्य र मान्यता, नागरिक सर्वोच्चता, नागरिक स्वतन्त्रता, समानुपातिक लोकतन्त्र, जनताको गणतन्त्र, सङ्घात्मक शासन प्रणाली, मौलिक हक अधिकार, मानवाधिकार, बहुदलीय प्रतिस्पर्धा, आवधिक निर्वाचन, स्वतन्त्र, निष्पक्ष, सक्षम, विश्वसनीय न्यायपालिका, कानुनी राज्य, शक्ति पृथकीकरण, नियन्त्रण र सन्तुलन, बालिक मताधिकार लगायतका मूल्य मान्यताहरूलाई आत्मसात गरिनेछ। व्यवस्थापिका सम्बन्धमा सङ्घ स्तरमा 2 सदनात्मक र प्रदेशमा 1 सदनात्मक व्यवस्थापिका रहनेछ। सङ्घीय व्यवस्थापिका अन्तर्गत राष्ट्रसभा सबै प्रदेशका समान प्रतिनिधित्व गर्ने गरी रहनेछ। प्रतिनिधि सभामा प्रदेशका जनसङ्ख्याको अनुपातमा पूर्ण समानुपातिक प्रतिनिधित्व रहनेछ। नागरिक सरकार र कार्यपालिका, सबै तहमा निर्वाचित कार्यकारी सहितको सरकार रहनेछ। केन्द्रमा राष्ट्रपतिले सरकार गठन गर्दा समानुपातिक समावेशी किसिमको सरकार बनाउनेछ। प्रदेशका मुख्यमन्त्री समेत स्थानीय सरकारको प्रमुख चुनिए जस्तै प्रत्यक्ष निर्वाचित हुनेछ। स्थानीय सरकार गठन विधि संविधानमा उल्लेख भएअनुसार हुनेछ। प्रदेश सरकार र संरचना सम्बन्धमा प्रदेश सरकारलाई अनावश्यक बोझ भनिन थालिएको परिप्रेक्ष्यमा प्रदेश सरकार संरचनामा सुधार ल्याइनेछ। आवश्यकता भन्दा बढी मन्त्रालयहरू कटौती गरी विभागीय संरचना बनाई जनताको सेवा, सुविधा र विकास समृद्धिमा जोड दिइनेछ। न्यायपालिका सम्बन्धमा स्पष्ट क्षेत्राधिकार भएको सङ्घीय न्यायालय रहनेछ। प्रदेशमा उच्च न्यायालय रहनेछन्। सबै तहका न्यायालयहरूलाई आफ्नो क्षेत्राधिकारभित्र निर्णय गर्ने अधिकार रहनेछ। सङ्घीय न्यायालयले सबै तहका न्यायालयहरूले गरेको निर्णयको पुनरावलोकन गरी अन्तिम निर्णय दिन सक्नेछ। स्थानीय तहहरूमा आफ्नै न्यायिक समितिहरू हुनेछन्। अधिकार बाँडफाँड र अवशिष्ट अधिकार सम्बन्धमा केन्द्रमा सुरक्षा, मुद्रा, परराष्ट्र
प्रमुख भन्सार प्राकृतिक स्रोत साधन र खानी खनिजको अधिकार रहनेछ भने अन्य अधिकार प्रदेश र स्थानीयमा रहनेछ। सूचीकृत नभएका अवशिष्ट अधिकारहरू केन्द्रमा रहनेछन्। धर्मनिरपेक्षता र स्वतन्त्रता सम्बन्धमा राज्यको कुनै धर्म हुने छैन। कसैलाई काखा र कसैलाई पाखा गर्ने राज्यले चाहिँ त्यो खालको व्यवहार गर्ने छैन। व्यक्तिको धार्मिक आस्थाप्रति स्वतन्त्रता रहनेछ। कसैले करकाप गरेर धर्म परिवर्तन गराउने गतिविधि हुन दिइने छैन। त्यस्तो गतिविधि भएको पाइएमा कानुन बमोजिम दण्डित गरिनेछ। बहुभाषिक नीति सम्बन्धमा नेपालका सबै जात जातिका मौलिक भाषाहरूलाई राष्ट्रिय भाषा मानिनेछन्। मौलिक भाषाहरू शिक्षा र सरकारी कामकाजका माध्यमका भाषाको रूपमा प्रयोग गरिनेछ। बहुभाषिक पाठशालाहरू स्थापना गरिनेछन्, सञ्चालन गरिनेछन्। मौलिक भाषाहरूको संरक्षण र प्रयोगमा सरकारी साथै सामाजिक र सांस्कृतिक अभियानहरू चलाइनेछ। त्यसमा उचित बजेटहरू विनियोजन गरिनेछन्। आत्मनिर्णय, स्वशासन र स्वायत्तता सम्बन्धमा देशको भौगोलिक अखण्डता, स्वाधीनता, सम्प्रभुतामा आँच नआउने गरी, देशको समग्रतामा क्षति नपुर्याउने गरी सांस्कृतिक निर्णयहरू गर्ने अधिकार जात जातिका समुदायहरूमा रहनेछन्। पूर्व सुसूचित अधिकार सम्बन्धमा जल, जमिन, जङ्गल र जडीबुटी लगायतका प्राकृतिक स्रोत साधनहरूको अन्तर्राष्ट्रिय तपाईँको चाहिँ श्रम सङ्गठन महासन्धि ILO 169 अनुसार रहनेछ। विकास निर्माणका कार्य गर्दा सहमतिका आधारमा कार्यहरू अगाडि बढाउने व्यवस्था गरिनेछ। पूर्ण समानुपातिक निर्वाचन प्रणाली सम्बन्धमा राज्यका सबै अङ्गहरूमा आदिवासी जनजाति, खस, आर्य, मधेसी, दलित, मुस्लिम र अल्पसङ्ख्यक सीमान्तकृत समुदायको अधिकार सुनिश्चित गर्ने समानुपातिक प्रतिनिधित्व गर्ने व्यवस्था लागू गरिनेछ। समानता र सुरक्षाको हक सम्बन्धमा राज्यले कुनै पनि व्यक्तिलाई समुदाय, भाषा, वर्ण, धर्म, लिङ्ग, संस्कृति, परम्परा, पेशा, वैचारिक आस्था या यौनिक पहिचानको आधारमा विभेद गर्ने छैन। तर पुराना राज्य सत्ताले विभेद गरेर पीडित पारिएकाहरूलाई सुरक्षा, आरक्षण र विशेष अधिकार तपाईँको सहितको सुविधाको प्रबन्ध मिलाइनेछ। ट्रेड युनियन सम्बन्धमा श्रमजीवी वर्गको हितमा अर्थतन्त्र, समाज व्यवस्था तपाईँको चाहिँ सञ्चालन गरिनेछ। देशका सम्पूर्ण श्रमिक वर्गलाई अन्तर्राष्ट्रिय श्रम सङ्गठनले दिएको युनियनको अधिकार दिइनेछ। राष्ट्रिय सुरक्षा प्रणाली सम्बन्धमा संविधान अनुसार सुरक्षा निकायहरूको गठन, व्यवस्थापन र सञ्चालन गरिनेछ। राष्ट्रपति नै नेपाली सेनाको सर्वोच्च परमाधिपति रहनेछन्। सुरक्षा परिषदको सिफारिसमा सेना परिचालन हुनेछ। प्रदेश र स्थानीय सरकारको आफ्नै प्रहरीहरू रहनेछन्। शासकीय तथा प्रशासनिक सुशासन, यस सम्बन्धमा केही बुँदाहरू छन्। पारदर्शिता 1 नम्बर। देशको सिमाना सुरक्षा र आन्तरिक सुरक्षा सम्बन्धी अरूलाई थाहा हुँदा देशलाई खतरा हुन सक्ने संवेदनशील सूचनाहरू बाहेक अरू सबै कुरा सार्वजनिक गरिनेछ। बैठकहरू लाइभ गरिनेछ। 2 मितव्ययिता। हामी फजुल खर्च गर्ने छैनौँ, सादगी जीवन जिउनेछौँ। जनताको करलाई दुरुपयोग गर्ने छैनौँ, सदुपयोग गर्नेछौँ। मितव्ययिताका लागि समय र पैसा दुवै बचाउन श्रमदान नै हाम्रो प्रमुख विधि रहनेछ। उदाहरणका लागि 50 लाखको लागतमा 6 महिनामा गर्ने काम हामी 10 लाखमा 1 महिनाभित्र गर्नेछौँ। सरकारी चालु खर्च कटौती गरी जनताको सेवा सुविधामा केन्द्रित गर्नेछौँ। विदेशमा गएर स्वास्थ्य उपचार गर्ने छैनौँ। कसैले पनि विदेश भ्रमणको न्यूमा खर्च गर्ने छैनौँ। 3 जवाफदेहिता। हामी आफूले गरेको र आफ्नो दायित्वमा रहेको गर्नुपर्ने कामप्रति पूर्ण रूपमा जवाफदेही बन्नेछौँ। आफ्नो कर्तव्यप्रति पूर्ण निष्ठा र जिम्मेवारी वहन गर्नेछौँ। अरूलाई दोष दिएर आफू जोखिने परिपाटीको अन्त्य हुनेछ। 4 आर्थिक इमान्दारी। भ्रष्टाचार विरुद्ध भ्रष्टाचारलाई रोक्न नागरिक सञ्जाल खडा गरिनेछ। नागरिक आयोग गठन गरिनेछ।
सरकारी र सामाजिक दुवै प्रकारका संयन्त्रहरू निर्माण गरी परिचालन गरिनेछ। स्रोत नखुल्ने पुष्टि नहुने सम्पत्ति राख्न दिइने छैन, पाइने छैन। डिजिटल मनी प्रविधि प्रयोग गरी अवैध पैसा कारोबार रोकिनेछ। हरेक मानिसको आर्थिक कारोबारको डिजिटल रेकर्ड राखिनेछ। हरेक मानिसको फाइनेन्सियल एकाउन्टको सरकारले रेकर्ड राख्नेछ। बिना स्रोतको सम्पत्ति सबै जफत गरिनेछ। 5. गैर राजनीतिक राज्य। कर्मचारी, प्रहरी, पत्रकार र न्यायालय जस्ता राज्यका अभिन्न अङ्गहरू, निकायहरू गैर राजनीतिक बन्नेछन्। पार्टीगत पक्षपाती पूर्वाग्रही बन्न दिने छैन। पत्रकारलाई, कर्मचारीलाई, प्रहरीलाई र न्यायालयलाई होइन राजनीति गर्ने छुट हामी दिनेछौँ। 6. सूचनाको हक। यो हक सुनिश्चित गर्नेछौँ। टोल टोलमा कानुनी तपाईँको चाहिँ जानकारी सबैलाई दिनेछ। सेवा सुविधा विकास प्रक्रियाको बारेमा सर्वसाधारण जनस्तरमा जानकारी दिनेछ। तालिम तथा प्रशिक्षण दिनेछ। कानुनी सरलता, यो चाहिँ हाम्रो सुशासन सम्बन्धी कुराहरू मैले पढ्दैछु। प्रक्रिया कानुनी सरलता। प्रक्रिया अत्यन्तै झन्झटिलो कानुनी प्रक्रियालाई सर्वसुलभ बनाई ढिला सुस्तीको अन्त्य गरिनेछ। अत्यन्तै सरल कानुनी प्रक्रिया अपनाइनेछ। कानुनमा संशोधन ल्याउनेछ। कर्मचारी संयन्त्र राजनीतिविहीन। अनेक युनियन बनाएर जनताको सेवाभन्दा धेरै राजनीति गरेर तलब भत्ता बुझ्ने कर्मचारीहरूको तपाईँको चाहिँ युनियनलाई हामी खारेज गर्नेछौँ। 9 छ जनतासँगै सरकार। घर दैलोको सरकार बनाइनेछ। जनतासँगै भेट्ने, जनतासँगै प्रत्यक्ष घुलमिल गरेर काम गर्ने सरकार बनाइनेछ। श्रमदानलाई नै प्रमुख विधिको रूपमा अपनाएर जनताको हरेक दुःख कष्ट र सरोकारको विषयहरूलाई सरकारको विषयहरूमा काम गर्ने सरकार बनाइनेछ। 10 मा छरितो र सहज प्रशासन। जनताको शान्ति, सुरक्षा, सेवा सुविधा र विकासका कार्यहरूमा प्रशासनिक झन्झट हटाई छिटो छरितो सेवा प्रवाह गर्ने प्रबन्ध मिलाइनेछ। ढिला सुस्तीको अन्त्य गरिनेछ। र 13 नेक्स्टमा छ नियन्त्रणका नीति। कर्मचारीहरूलाई स्थायी नियुक्ति दिएकोले कुशासन र भ्रष्टाचारको सम्भावना बढ्दो छ। गुणको आधारमा बढुवा पाउने कर्मचारी, दोषको आधारमा अथवा काम नगर्ने गरी बिग्रेको अवस्थामा, घुसखोर बनेको अवस्थामा र प्रणाली अनुसार पद सोपानमा काम नगर्ने अवस्थामा, अटेरी बनेको अवस्थामा उसलाई तपाईँको चाहिँ नि त्यसको खण्डमा सरुवा मात्रै होइन, उसको जागिर निलम्बन र खारेज गर्ने व्यवस्था हामी गर्नेछौँ। र यी थिए सुशासनसँग सम्बन्धित, प्रशासनिक सुशासनसँग सम्बन्धित कुराहरू। अब हामी विकास तथा कर नीति सम्बन्धमा केही भन्न चाहन्छौँ। वृद्धिलाई मात्रै विकास मानिने छैन। प्रकृति, संस्कृति, प्रविधिको सन्तुलित आधारमा गरिने वृद्धि र व्यवस्थापन यी दुवैको योगलाई विकास मानिनेछ। वैज्ञानिक कर लगाइनेछ। धनीबाट लिएर गरिबलाई बचाउने नीति लिइनेछ। चेतना र देशभक्ति जागरण सहितको भौतिक विकास, श्रमदानको विकास विधिलाई प्राथमिकता दिइनेछ। यसका लागि आवश्यक ऐन कानुन बनाइनेछ। परम्परागत ठेक्का प्रणालीलाई पनि आवश्यकता अनुसार प्रयोग गरिनेछ। सबै नागरिकलाई सबै खाले विकासमा श्रमदान मार्फत सक्रिय रूपमा जोडिनेछ। विकासको सन्तुलन सम्बन्धमा नेपालभित्रै 2टा नेपालको भोगाईको अन्त्य गरिनेछ। पहुँच र शक्तिको आडमा गरिने असमान र अन्यायपूर्ण विकासको वितरणको अन्त्य गरिनेछ। काठमाडौँ केन्द्रित या सहर केन्द्रित विकासलाई गाउँ केन्द्रित बनाइनेछ। र 2 मा छ सीमावर्ती क्षेत्रमा विकासका पूर्वाधारहरू केन्द्रित गरिनेछ। सीमावर्ती क्षेत्रको विकासलाई ध्यान दिइनेछ। नेक्स्टमा छ भूमि व्यवस्थापन सम्बन्धमा कम उब्जनी हुने क्षेत्रहरूमा मात्रै बस्ती बसाउने नीति लिइनेछ। आवासको नाममा गरिने अनावश्यक भूमि प्लटिङ, भूमि तपाईँको चाहिँ खण्डीकरणलाई रोक लगाइनेछ। निजी जग्गा प्राप्तिको हदबन्दी लगाइनेछ। बासको हक सबैलाई हुनेछ। सुकुम्बासी समस्या समाधान गरिनेछ। भूमाफियाकरण रोकिनेछ। कृषि र उद्योगहरूलाई प्राथमिकता दिइनेछ।
लोक कल्याणकारी राज्यको सम्बन्धमा देशमा राज्य व्यवस्था जनताको कल्याणमा केन्द्रित हुनेछ। श्रमजीवीहरू पुँजीवादी शोषणबाट मुक्त गरिनेछ। विभेदबाट मुक्ति दिने स्वास्थ्य बिमा तपाईँको चाहिँ नि शिक्षा बिमा, वृद्ध एकल महिला अपाङ्ग अशक्त सुरक्षा तपाईँको चाहिँ नि भत्ताको प्रबन्ध गरिनेछ। ज्येष्ठ नागरिक र बालबालिकालाई विशेष नीति बनाई सुरक्षा र मनोरञ्जन दिइनेछ। आश्रम र पार्कहरू खोलिनेछन्। मानव तस्करी, जबरजस्ती करनी जस्ता अपराधहरू नियन्त्रण गरिनेछ। लोक उन्मुख समुदायका लागि विशेष आरक्षण दिनेछ। एकल महिलाको जीवन सहजीकरणको नीति लिनेछ। अपाङ्गता पुनः तपाईँको चाहिँ नि स्थापनामा जोड दिनेछ। लागु औषध, दुर्व्यसन तथा जस्ता सामाजिक विकृतिहरूको अन्त्य गरिनेछ। तेस्रो लिङ्गी समलिङ्गीको परिचय सहित कानुनी तपाईँको चाहिँ नि र सामाजिक न्याय दिएर ससम्मान बाँच्न सक्ने वातावरण बनाइनेछ। किसान र मजदुर जस्ता उत्पादन, निर्माण र सेवाको क्षेत्रमा जीवन बिताउनेहरूको स्वास्थ्य र शिक्षामा विशेष सुविधा दिइनेछ। दृष्टिविहीनहरूको लागि विशेष आरक्षण र सुरक्षाको व्यवस्था गरिनेछ। र यी कुराहरू हामीले लोक कल्याणकारी राज्यहरूको बारेमा गर्ने सोचिरहेका छौँ भने अर्को जाउँ जेनजी युवा पुस्ताको सम्बन्धमा। जेनजी भर्खरका युवा अथवा सबैभन्दा कान्छो युवा पुस्ताको असन्तुष्टि, गुनासा र मागहरू र सल्लाह सुझावहरू सुन्ने नियोग बनाइनेछ, आयोग बनाइनेछ र सोही अनुसारको तपाईँको चाहिँ नि योजना र काम कारबाहीहरू हामी अगाडि बढाउनेछौँ। जेनजीको सपनालाई योजनामा तर्जुमा गरेर नयाँ ढङ्गको राष्ट्रिय हितमा काम गरिनेछ। युवा पुस्ताको दुरुपयोग रोकिनेछ। युवा पुस्तालाई राष्ट्र निर्माणमा लगाइनेछ। युवा पुस्तालाई राष्ट्रको तपाईँको चाहिँ महत्त्वाकांक्षी योजनाहरू सम्पन्न गर्नका लागि जनशक्तिको रूपमा प्रयोग गरिनेछ। राजनीतिक गुण्डागर्दीमा युवालाई, जेनजीलाई प्रयोग गरिने छैन, गर्न दिइनै छैन। त्यसरी दुरुपयोग र दुरुत्साहनका तपाईँको चाहिँ गतिविधिलाई रोकिनेछ भने जेनजीलाई उत्पादन, निर्माण र आविष्कारमा हामी तपाईँको चाहिँ सहभागी बनाउनेछौँ। यो थियो जेनजी सम्बन्धमा। शिक्षा सम्बन्धमा जीवनमा उपयोगी शिक्षा पद्धति लागू गरिनेछ। सैद्धान्तिक शिक्षालाई सीमित बनाई व्यावहारिक शिक्षा लागू गरिनेछ। हप्तामा 6 दिनको साटो 3 दिन मात्रै पढाउने व्यवस्था, पढ्ने विषयवस्तु र तपाईँको किताबको सङ्ख्या र पाठ्यभार घटाइनेछ। हप्ताको 4 दिन उत्पादन, निर्माण, आविष्कार, खेलकुद, सङ्गीत, कला र साहित्य जस्ता विषयहरूमा व्यक्तिगत उन्नयनका लागि चाहिँ नि विद्यार्थीहरूलाई केन्द्रित गरिनेछ र देश विकासका लागि विद्यार्थीहरूको व्यावहारिक श्रम, शिक्षा र क्रियाकलापहरू हामी सक्रिय रूपमा लागू गर्नेछौँ। 10 कक्षा पढि नसक्दै विद्यार्थीलाई आफूले खाने खाना उत्पादन गर्न र पकाइ खान सिकाइनेछ। लगाउने लुगा सिलाउन निपुण बनाइनेछ। ड्राइभिङ, कार्पेन्ट्री, इलेक्ट्रिक वर्क्स, मेसन है लगायतका तपाईँका चाहिँ नि तालिमहरू विद्यार्थीहरूलाई दिइनेछन्। आविष्कार र इन्जिनियरिङमा विद्यार्थीहरूलाई अनिवार्य काम गराइनेछ। देशभक्ति र नागरिकको भूमिका बुझाउन 12 पासपछि अनिवार्य रूपमा 6 महिने सैनिक तालिम दिइनेछ। हात हतियार सञ्चालन तपाईँको सम्बन्धी जानकारी तथा तालिम दिइनेछ। त्यस पश्चात मात्र उच्च शिक्षा लिन पाउने तपाईँको चाहिँ नि व्यवस्था गरिनेछ। उच्च शिक्षामा त्यसपछि मात्रै जाने व्यवस्था हामी गर्नेछौँ। 9 नम्बरमा नेक्स्टमा त्यही शिक्षासँगै सम्बन्धित कुरा छ। कृषि क्षेत्रमा ठुल्ठुला अनुसन्धान र प्रयोगको शैक्षिक व्यवस्थाहरू मिलाइनेछ। त्यो खालका चाहिँ नि तपाईँको चाहिँ संरचनाहरूको निर्माण गरिनेछ। पढेपछि कोही पनि बेरोजगार नहुने उद्देश्य राखेर सोही मुताबिक शिक्षा लागू गरिनेछ। आवश्यकता अनुसार विषय र विधि परिमार्जन गर्दै लगिनेछ। श्रम, संस्कृति र अन्य जातीय संस्कृतिबारे व्यावहारिक ज्ञान दिइनेछ। श्रम, संस्कृति र मुलुकको सकारात्मक परिवर्तनबारे पढाइनेछ। विकास र सामाजिक परिवर्तनमा श्रमको महत्त्वबारे बुझाउने र व्यावहारिक र तपाईँको चाहिँ ज्ञान दिने तपाईँको चाहिँ व्यवस्था गरिनेछ। आवश्यक भौतिक
पूर्वाधार तयार गरिनेछ, जनशक्तिहरू तयार गरिनेछन्। गाउँ छोडेर सहर पढ्न आउनेलाई गाउँमै राख्न, गाउँमै पढ्न सक्ने गरीको गुणस्तरीय शिक्षा, योग्य शिक्षक, सक्षम दक्ष शिक्षक, शैक्षिक सामग्री र समुचित व्यवस्थापन र वितरण गरिनेछ। मातृभाषा शिक्षणमा जोड दिइनेछ। सामाजिक अभियानहरू सञ्चालन गरी सुधार ल्याइनेछ। सरकारी विद्यालयहरूको स्तरोन्नति गरिनेछ। शिक्षकहरूले राजनीति नगरून् भन्न खातिर श्रम संस्कृति पार्टीले शिक्षकहरूलाई सदस्यता दिने छैन। शिक्षकहरूले राजनीति गरे त्यसमा रोक लगाइनेछ। शिक्षकहरूलाई राजनीतिक गतिविधिमा सामेल हुन दिने छैन। सबै शारीरिक क्षमता भएका, सबै खालका शारीरिक क्षमता भएकाहरूलाई शिक्षा, उचित शिक्षाको व्यवस्था मिलाइनेछ। शिक्षालाई पैसा कमाउने माध्यम मात्रै नभएर जीवन र समाजलाई उन्नत बनाउने, नैतिक जवाफदेही र जिम्मेवार बनाउने पक्षको रूपमा स्थापित र विकसित गरिनेछ। श्रम संस्कृति महाअभियानले ल्याउन चाहेको परिवर्तनलाई राष्ट्रिय मूलधारको शैक्षिक पद्धतिमा लागू गरिनेछ। श्रम संस्कृति लागू गरे पश्चात र त्योभन्दा अगाडिको पूर्व अवस्थामा भएको सामाजिक तपाईँको चाहिँ आर्थिक अवस्था बिचको फरक छुट्याएर तपाईँको चाहिँ समीक्षा गरेर हामी अघि बढ्नेछौँ। संयन्त्रहरू तयार गर्ने चाहिँ आवश्यक सुधार गर्दै जान्छौँ। अर्थनीति तथा आर्थिक व्यवस्था, आर्थिक विकास सम्बन्धमा आर्थिक विकासमा बाधक ऐन कानुनहरूलाई संशोधन गर्नेछौँ। नयाँ कानुनहरू बनाइनेछन्। प्राकृतिक स्रोत साधनका समुचित उपयोग गरी अर्थतन्त्र बढाउनेछौँ। पीपीपी मोडेलमा आर्थिक संस्थानहरू तपाईँको चाहिँ निर्माण र सञ्चालन गर्नेछौँ। निशर्त होइन, विदाउट एनी कन्डिसन्स अन्तर्राष्ट्रिय लगानी र प्रविधिको तपाईँको चाहिँ राष्ट्रिय हितमा विकास र अन्तर्राष्ट्रिय माफ गर्नुहोला, निशर्त अन्तर्राष्ट्रिय तपाईँको चाहिँ लगानी प्रविधिको राष्ट्रिय हितमा विकासका लागि योजनाहरू लगाइनेछन्। र त्यसो गरिरहँदाखेरि तपाईँको चाहिँ राज्यको कुनै पनि स्वाधीनतामा आँच नआउने, होइन, कुनै पनि तपाईँको चाहिँ असमान सन्धि सम्झौताहरू हामी गर्नेछौँ। र औद्योगिक क्षेत्र तथा निर्माण सम्बन्धमा, औद्योगिक क्षेत्रहरू निर्माण गर्ने सम्बन्धमा अनुचित बजारलाई नियन्त्रण गर्नेछौँ। स्वदेशी उत्पादन र उपभोगमा जोड दिइनेछ। साम्राज्यवादी बजारलाई रोक्ने नीति लागू गर्नेछौँ। मौलिक तथा नयाँ प्रविधिको विकास र प्रयोग गरी पुँजी निर्माण गरिनेछ। निर्वाहमुखी अर्थतन्त्रलाई बढावा दिँदै निर्यातमुखी अर्थतन्त्र बनाउने लक्ष्य लिइनेछ। आर्थिक विकासलाई केन्द्रमा राखेर भौतिक विकासको योजना बनाइनेछ। 5 वर्षभित्र विकासको लय निकालिनेछ। 10 वर्षभित्र उद्देश्य प्राप्त गर्ने राष्ट्रिय आर्थिक कार्यक्रमहरू लागू गरिनेछन्। श्रम र श्रमदान मार्फत श्रम संस्कृतिको सूत्रले सामाजिक, नागरिक र प्राकृतिक स्रोत साधन र संयन्त्रहरू प्रयोग गरी देशको आर्थिक विकासमा क्रान्तिकारी विकास गरिनेछ। समतामुखी वैज्ञानिक कर प्रणाली लागू गरिनेछ। एकाधिकार पूर्ण बजारको अन्त्य हुनेछ। श्रमदानबाट तत्कालै फुल र फलफुल जताततै, माफ गर्नुहोला, श्रमदानबाट जताततै फुल र फलफुल तथा सब्जी सागसब्जी लगाएर निम्न आय हुनेहरूलाई सार्वजनिक उपभोग गर्न दिइनेछ। एक गाउँ एक उद्योगको नीति लागू गरिनेछ। जडीबुटी प्रयोग, उत्पादन र प्रशोधन गरी औषधिहरू उत्पादन गरिनेछन्। आविष्कार केन्द्रहरू खोल्ने र आविष्कारहरूको बजारीकरण गरिनेछ। आयातमुखी अटोमोबाइल्स र इलेक्ट्रोनिक्सलाई रोकी आफ्नै उत्पादनमा जोड दिइनेछ। कृषिलाई पहिलो प्राथमिकतामा राखेर बजेट विनियोजन गरिनेछ। कृषकलाई प्रोत्साहन गर्न नीति तथा कार्यक्रम ल्याउनेछौँ। कृषि उत्पादनको उचित र उन्नत बजार व्यवस्थापन गरिनेछ। कृषि उपज उद्योगहरू गाउँ गाउँमा खोलिनेछ। निर्वाहमुखी र निर्यातमुखी उत्पादन उद्योग स्थापना गर्नेछौँ। ठुलालाई मात्र नभएर साना व्यवसाय र उद्योगहरूलाई पनि सञ्चालन समेत बचाउने नीति लागू गरिनेछ। नेपाली मौलिक तथा आधुनिक प्रविधिको विकास र विस्तार गरी उत्पादन बढाइनेछ। स्वदेशी उत्पादन बढाउन र उपभोग गर्न पद्धति र प्रवृत्तिको विकास गरिनेछ। गाउँमा गुणस्तरीय शिक्षा पुर्याइनेछ। खानी उत्खनन र धातु प्रशोधनको
आवश्यक धातुजन्य लगायतका अन्य सामग्रीहरूको आयात घटाउनेछौँ गरेर के अरे प्रशोधन गरेर यही देशको चाहिँ नि तपाईँको चाहिँ नि उत्खनन गरेर धातुजन्य आयातलाई घटाउने उद्देश्य राखिनेछ। एक घर एक स्वरोजगार एक उद्यमीको नीति लागू गरिनेछ। कर्मचारी होइन उद्यमी, जागिर होइन व्यवसाय, उद्यम र उद्योग भन्ने नीति लागू गरिनेछ। कृषि तथा वातावरण, कृषि उपजको आयात प्रतिस्थापन गर्न ठोस नीति लिनेछ। उत्पादन बढाउन श्रम प्रतिको गिर्दो आकर्षणलाई सुधारेर कृषि नै प्रमुख पेसा र कर्म हो भन्ने मनोविज्ञानको तपाईँको विकास गरिनेछ। उन्नत बिउ मलखादको प्रबन्ध मिलाइनेछ। उत्पादन र प्रविधिको विकास गरिनेछ। सामुदायिक र साझेदारी खेतीमा जोड दिइनेछ। वनपाखा सबैतिर फलफुल र तपाईँको चाहिँ नि बिरुवा फलफुलका बिरुवाहरू रोपिनेछन्। सार्वजनिक उपयोग र उपभोग गर्न दिइनेछ। अनुदान र बिमाको व्यवस्था हुनेछ कृषक र कृषिलाई। त्यसै गरी साना र निम्न आएका किसानहरूलाई राहत र सुरक्षा दिनेछ। माटोको उर्वरा शक्ति बढाउन र बचाउन प्राकृतिक विधिहरू अपनाइनेछन्। खोलाखोलीले खेतबारीको तपाईँको चाहिँ नाश गरिरहेको बेला संरक्षण गरिनेछ। भू संरक्षण गरेको नीति लिइनेछ। सिँचाइको प्रबन्ध मिलाइनेछ। राष्ट्र निकुञ्ज र वन्यजन्तुको आरक्षणमा सुधार गरिनेछ। जडीबुटी उत्पादन र प्रशोधनमा जोड दिइनेछ। त्यसै गरी उद्योग सम्बन्धमा आयात प्रतिस्थापन गर्ने, निर्यात बढाउने उद्योगहरू सञ्चालन हामी गर्नेछौँ। आधुनिक तपाईँको अत्याधुनिक प्रविधिको प्रयोग गरी उत्पादन, सेवा, पर्यटन, मनोरञ्जन, स्वास्थ्य र शिक्षा क्षेत्रको उद्योगहरू स्थापना गरिनेछ। स्वदेशी लगानीलाई प्रोत्साहन गर्ने नीति लागू गरिनेछ। साना ठुला मझौला सबै खाले उद्योगहरूको उद्योगहरूलाई प्रोत्साहन गरिनेछ। सानालाई विशेष सुविधा दिइनेछ। औद्योगिक क्षेत्रहरू सबैतिर सबै पालिकामा खोलिनेछन्। उद्योगमा आवश्यक जनशक्ति उत्पादन, सिप र प्रशिक्षणको व्यवस्था गरिनेछ। वाणिज्य तथा आपूर्ति सम्बन्धमा दैनिक उपभोग्य सामग्री, सेवा सामग्रीको निरन्तर आपूर्ति गर्न प्रोएक्टिभ नीति लिइनेछ। अग्रगामी नीति लिइनेछ। आफ्नो मौलिक र अनुपम उत्पादनहरूको अन्तर्राष्ट्रिय बजारमा विज्ञापन गरिनेछ र निर्यात गरिनेछ। विदेशी सेवा सामग्रीहरूले स्वदेशी उत्पादनलाई ओझेल्न नपारोस् भन्न खातिर विशेष नीति लागू गरिनेछ। ऊर्जा सम्बन्धी खोज अनुसन्धान गरी आफ्नै खानीहरू हामी प्रयोग गर्नेछौँ। खानी नभएको अवस्थामा रहेको तपाईँको चाहिँ नि सामग्री र सेवा सुविधाको मात्रै आयात गर्ने नीति लिनेछ। कालाबजारी र कमिसनको अन्त्य गरिनेछ। दलालीको अन्त्य गरिनेछ। पारस्परिक लाभको आधारमा आयात र निर्यात सम्बन्धी नीति लागू गरिनेछ। हिमाली, पहाडी र सीमावर्ती क्षेत्रमा जनताको आपूर्तिलाई ध्यानमा राखी विशेष प्रबन्ध मिलाइनेछ। राष्ट्रिय हित र सम्प्रभुतामा आँच नआउने गरी चीन र भारत बीच व्यापारिक पुलको रूपमा स्थापित भई लाभ लिइनेछ। त्यसै गरी पर्यटन सम्बन्धमा देशभित्र प्राकृतिक र सांस्कृतिक विश्व सम्पदाको रुचिमा विकसित देशभित्रका प्रकृति र संस्कृतिलाई विश्वको सम्पदाको रूपमा विकसित गरिनेछ। पर्यटनका लागि प्रकृति र संस्कृतिको संरक्षण र प्रवर्धनको नीति लिइनेछ। सालपा, सिलिचुङ, बौद्ध, स्वयम्भू, नवबुद्ध, लुम्बिनी, मुक्तिनाथ, हलेसी, महादेव, पिण्डेश्वर, दन्तकाली, गोसाईकुण्ड, पशुपतिनाथ, पाठीभरा, मुकुमलुङ, सुम्निमा, पारुहाङ, हाम्रो चिन्डो डाँडा लगायतका तपाईँको चाहिने के अरे स्थानहरूलाई धार्मिक स्थल घोषणा गरी पर्यटनको केन्द्र बनाइनेछ। थुप्रै अरूलाई पनि, त्यतिलाई मात्रै होइन। विमानस्थल, होटेल, रिसोर्ट, पार्क, यातायात सूचना केन्द्र जस्ता पर्यटनका पूर्वाधारहरू तय गरी व्यवस्थापन गरिनेछ। नयाँ गन्तव्यहरूको पहिचान गरी ट्रेकिङ पर्यटन व्यवस्था गरिनेछ। सामूहिक खेल तथा विविध खेलकुदको पर्यटनहरू तपाईँको चाहिँ पर्यटनको व्यवस्था गरिनेछ। साहित्य, सङ्गीत, कला र चलचित्रलाई पर्यटनको विषयवस्तु बनाएर विकसित गरिनेछ। आवश्यक दक्ष जनशक्तिको उत्पादन गरिनेछ। सो सम्बन्धमा सांस्कृतिक पर्यटनको विकास, धार्मिक पर्यटनको विकास, जैविक र भौगोलिक पर्यटनको पनि हामी विकास गर्नेछौँ। पर्यटनको अन्य आयामहरू पनि हामी थप्नेछौँ। त्यसै गरी गरिबी निवारणका लागि जनतालाई जनसङ्ख्या होइन, भोटर मात्रै होइन, जनशक्तिको रूपमा रूपान्तरण गर्न सबैलाई
आवश्यक तालिम तथा प्रशिक्षण दिइनेछ, उत्पादन र निर्माणमा जोड दिइनेछ। आरक्षणको नीति लागू गरिनेछ। गरिब जनताको पहिचान गरी घाँसबास, कपास, शिक्षा, स्वास्थ्यको जोड गरिनेछ। गरिब भूमिहीन सुकुम्बासीको लागि सामूहिक आवासको व्यवस्था गरिनेछ। त्यसै गरी प्राकृतिक स्रोत तथा वन व्यवस्थापन, ठुला स्रोतहरूमा बहुद्देशीय एकीकृत उपयोगका नीति लागू गरिनेछ। प्राकृतिक स्रोतहरू स्थानीय, प्रदेश र केन्द्रको साझेदारीमा प्रयोग गरिनेछ। स्रोत दोहन गर्ने नीति बन्द गरिनेछ। बाढी पहिरो नियन्त्रण गर्ने नीति लागू गरिनेछ। वृक्षारोपण अभियान सञ्चालन गर्ने र मरुभूमिकरण हुन नदिने नीति लागू गरिनेछ। ग्लोबल वार्मिङ र जलवायु परिवर्तन, त्यसबाट हुने जलवायु परिवर्तनलाई रोक्न वृक्षारोपण, कार्बन उत्सर्जनमा नियन्त्रण जस्ता वैज्ञानिक विधिहरू हामीले अपनाउनेछौँ, लागू गर्नेछौँ। वातावरण बिग्रने गरी कुनै प्रकारको योजना लागू गरिने छैन, गर्न दिइने छैन। प्रकृति मैत्री योजनाहरू सञ्चालन गरिनेछ। जलस्रोत तथा ऊर्जा सम्बन्धमा एकीकृत योजनाहरू ल्याइनेछ। PPP मोडलमा ऊर्जा उत्पादन र स्रोत परिचालन गरिनेछ। अन्य देशहरूसँग अलरेडी भइसकेको मेरो मतलब सन्धि सम्झौताहरूलाई राष्ट्रको हितमा ल्याइनेछ। जलाशयहरू निर्माण गरी 12 महिना तपाईँको छैन विद्युत उत्पादन गर्ने, सौर्य र वायु होइन, सोलर र हावाबाट पनि दुवैबाट ऊर्जा निकालिने प्रविधिहरू लागू गरिनेछ। सिँचाइ तथा खानेपानीको लागि जलस्रोतको सदुपयोग गरिनेछ। त्यसै गरी यातायात सम्बन्धमा सडक सञ्जाल विस्तार गरिनेछ। सार्वजनिक यातायातका साधनहरूलाई आधुनिक शैलीमा व्यवस्थापन गरिनेछ। प्रदेशका मुख्य सहरहरू पुग्ने छिटो र छरितो बाटोहरू तपाईँको छैन हामी निर्माण गर्नेछौँ। सबै भेगमा चल्ने लोकमार्गहरूको निर्माण गरिनेछ। मर्मत सम्भारमा ध्यान दिइनेछ है, खाल्डा छोडेर राखिँदैन, मर्मत सम्भारमा ध्यान दिनेछ। मेरो मतलब कृषि तथा तपाईँको छैन औद्योगिक सडक सञ्जालको निर्माण गरिनेछ। उत्तर दक्षिण जोड्ने लोकमार्गहरू, चीन र भारतका नाकाहरू जोड्ने सडकहरू निर्माण गरिनेछन्। नेपाल तपाईँको छैन सरकारले आफ्नै सरकारी हवाई सेवा विस्तार गर्ने र व्यवस्थित गर्ने नीतिमा जोड दिनेछ। विमानस्थलहरूको निर्माण र सञ्चालनमा प्रभावकारी विकास र व्यवस्थापन, निर्माण र व्यवस्थापन मेरो मतलब गर्नेछ। यातायातलाई मर्यादित तथा दुर्घटना रहित बनाउन आवश्यक स्रोत, साधन, प्रविधि र तालिम प्रशिक्षणको प्रबन्ध मिलाइनेछ। त्यसै गरी सूचना तथा सञ्चार सम्बन्धमा सङ्घीय ढाँचा अनुसार सञ्चार प्रणालीको विकास गरिनेछ। सञ्चारका माध्यमहरूको सञ्चालन र व्यवस्थापनमा आधुनिक प्रविधि अपनाइनेछ। कोही पनि नागरिक सूचनाको हक र मनोरञ्जनको हकदेखि वञ्चित नहुन् भन्ना खातिर आवश्यक तपाईँको चाहिँ सेवा सुविधाको जोहो गरिनेछ। सबै सामाजिक सञ्जालहरू हामी नियन्त्रण गर्ने छैनौँ, खुला राख्नेछौँ। सबै मिडियाहरू राष्ट्रप्रति तपाईँको चाहिँ जिम्मेवार र सबै मिडियालाई राष्ट्रप्रति जिम्मेवार बनाउँदै निष्पक्ष पत्रकारितामा जोड दिनेछौँ। प्रेस स्वतन्त्रतालाई सम्मान गर्दै श्रम संस्कृतिमा कुनै पनि पत्रकारलाई आबद्ध नगर्ने नीति लिएका छौँ। प्रेस दलको नभएर, पत्रकार दलको नभएर राज्यको हो भन्ने प्रत्याभूति लिने नीति लागू गरिनेछ। चलचित्रको उद्योग तपाईँको चाहिँ संरक्षण र प्रवर्धन गरिनेछ र चलचित्रको माध्यमबाट तपाईँको चाहिँ हामीले दिनुपर्ने शिक्षा र सूचनाहरू पनि हामी जारी गर्नेछौँ। प्रभावकारी हुन्छ त्यसो गर्दा। गीत, सङ्गीत र साहित्यको विकासमा जोड दिइनेछ। त्यसै गरी शहरी विकास सम्बन्धमा सहरलाई व्यवस्थित बनाउन आवश्यक ऐन कानुनहरू तर्जुमा गर्नेछौँ। खानेपानी, बिजुली बत्ती, सडक जस्ता पूर्वाधारको निर्माण गरेर मात्रै सहर बस्न दिने, बस्ती बस्न दिने नीति लागू गरिनेछ। फोहोर मैला व्यवस्थापन गर्ने, अस्पताल, प्रहरी, तपाईँको छैन विद्यालय, खेल मैदान, पार्क, बजार, रङ्गशाला तथा मनोरञ्जनका तपाईँको छैन तपाईँको केन्द्रहरू निर्माण र व्यवस्थापन गरिनेछ। नमुना गाउँ तथा सहरहरू बनाउने नीति लिइनेछ। सीमावर्ती क्षेत्रहरूमा रहेका समस्याहरूलाई समाधान गर्दै व्यवस्थित सहर निर्माण गरिनेछ। सबै सहर तथा गाउँहरूमा आधारभूत सेवाहरू पुर्याइनेछन्। कोरिडोर बनाएर सहरभित्र रहेका खोला खोल्सीहरूलाई व्यवस्थित गरिनेछ। स्वास्थ्य सम्बन्धमा रोग लागेर उपचार गराउनुभन्दा रोग लाग्न नदिनु उत्तम हो। प्रिभेन्सन इज बेटर देन क्योर भन्ने नीति अनुसार
तपाईँको निरोधात्मक उपायहरू हामीले चाहिँ के अरे लागू गर्नेछौँ। स्वास्थ्यसँग सम्बन्धित चेतना फैलाउन कार्यक्रमहरू सञ्चालन गरिनेछ र तपाईँको सरकारी तथा सामाजिक सबै खालका अभियानहरू सञ्चालन गरिनेछन्। प्राथमिक उपचार सम्बन्धी तालिम समाज र विद्यालय स्तरमा दिइनेछ, जनस्तरमा सबैलाई दिइनेछ। लापसे लागु पदार्थ सेवनमा मादक पदार्थ सेवन गर्ने चलनलाई निरुत्साहित गरिने नीति लागू गरिनेछ। कुपोषण रोक्न सामूहिक कृषि गरी उत्पादन भएका खाद्य पदार्थलाई निःशुल्क वितरण गर्ने नीति लिइनेछ। स्वास्थ्यमा पहुँच बढाउन र पुर्याउन नीति लिइनेछ। गरिब मजदुर किसान र अपाङ्ग तपाईँको चाहिँ अशक्त फरक क्षमता भएका चाहिँ व्यक्तिहरूका लागि बिमा या निःशुल्क उपचार गर्ने व्यवस्था हामी गर्नेछौँ। उपचार केन्द्रहरूको निर्माण र सञ्चालनमा जोड र प्रभावकारी ढङ्गबाट लाग्नेछौँ। जडीबुटी र चाहिँ औषधि उत्पादन र व्यवस्थापनमा जोड दिइनेछ। आधारभूत सेवा निःशुल्क स्वास्थ्य सेवा निःशुल्क दिइनेछ। स्वास्थ्य भन्ने बित्तिकै शारीरिक, मानसिक, वातावरणीय, सामाजिक सबै क्षेत्रको समष्टिगत प्रगति हो भन्ने सत्यलाई समाजमा बुझाइनेछ र ती सम्पूर्ण क्षेत्रहरूको सुधारमा हामी जुट्नेछौँ। गम्भीर प्रकृतिका रोगका उपचारमा सेवा सुविधा दिने अस्पतालहरू बनाइनेछन्। अनुसन्धान केन्द्रहरू बनाइनेछन्। नेता विदेश गएर उपचार गराउने जनतालाई चाहिँ देशमै उपचार गराएर मर्न लगाउने खालको गुणस्तरहीन अस्पतालहरूलाई हामी राख्ने छैनौँ। नेता विदेश गएर उपचार गर्न पाउने छैन, यही देशका चाहिँ तपाईँको अस्पतालहरूको गुणस्तर हामी बढाउनेछौँ। अनिवार्य श्रम गर्ने निःशुल्क तपाईँको चाहिँ स्वास्थ्य सेवाको नीति पनि हामी लागू गर्नेछौँ। त्यसै गरी निरोधात्मक तपाईँको चाहिँ उपाय र अभ्यासहरूमा हामी जोड दिनेछौँ। गाउँघरमा स्वास्थ्य सेवाको स्तर उन्नति गर्नेछौँ। स्वास्थ्यको अवधारणालाई बृहत बनाउनेछौँ। साउन्डनेस इन टोटालिटीलाई होइन, समग्रताको एउटा चाहिँ नि समग्रमा सामाजिक सबै कुरा अघि मैले भनिसकेको छु। समग्र टोटालिटी होइन, टोटालिटी समग्रतामा एउटा चाहिँ नि राम्रो अवस्था छ भने मात्रै हामीले स्वास्थ्य हो भन्ने हामीले बुझ्नेछौँ र त्यो मनोविज्ञानलाई हामी लागू गर्नेछौँ। खाना र पानी नै औषधि हो होइन, खाना र पानी नै औषधि हो। त्यसै गरी श्रम गरेर सबैलाई खाद्य उत्पादन गरी खानाबाट पोषणबाट चाहिँ नि कोही पनि वञ्चित नहुने नीति हामी लिनेछौँ। श्रम तथा रोजगारी सम्बन्ध सबैलाई श्रम संस्कृतिसँग जोडेर अनिवार्य श्रम गराउने नीति हामी गर्नेछौँ। कर्मचारी होइन, उद्यमी बन्न सबैलाई गरी खान प्रेरित गर्नेछौँ। उद्योगहरूको निर्माण गरी आवश्यक जनशक्ति आपूर्तिमा रोजगारीको व्यवस्था गरिनेछ। श्रमलाई अपमान होइन सम्मानको विषय भनी सम्बोधन गरिनेछ। रोजगारीमा लागेकाहरूको हक अधिकार सुनिश्चित गरिनेछ। श्रम आयोग निर्माण गरी श्रम सम्बन्धी नीति लागू गरिनेछन्। श्रमिकहरूको पञ्जीकरण गरी स्वास्थ्य तथा शिक्षा जस्ता आधारभूत सेवाहरूमा तपाईँको चाहिँ नि सुलभ सुरक्षा आरक्षण दिइनेछ। श्रमिकहरूको पारिश्रमिकको ग्यारेन्टी गरिनेछ। जनसङ्ख्यालाई जनशक्तिको रूपमा प्रयोग गर्न श्रम र श्रमदानको अभ्यास गरिनेछ। ग्रामीण स्वरोजगार तपाईँको चाहिँ नि कार्यक्रम सञ्चालन गरिनेछन्। बेरोजगारहरूलाई राज्यले भत्ताको व्यवस्था गर्नेछ। निजी क्षेत्रलाई रोजगारी सिर्जना गर्न वातावरण तय गर्नेछ। रोजगार मेलाहरूको आयोजना गरिनेछन्। श्रममा लैङ्गिक विभेद अथवा कुनै किसिमको जातीय विभेद अथवा सांस्कृतिक विभेद हुने छैन। श्रममा हुने ठगी शोषणको अन्त्य गरिनेछ। तालिम सहजीकरण र सुरक्षाको व्यवस्था मिलाइनेछ। वैदेशिक रोजगारीबाट फर्केर आएकाहरूलाई नेपालमै गरी खाने वातावरण, लगानी लगाउने वातावरण, उद्यमी बन्ने वातावरणको हामी ग्यारेन्टी गर्नेछौँ। र महिला तथा बालबालिका सम्बन्धमा लैङ्गिक विभेद र हिंसादेखि महिलाहरूलाई र पुरुषहरूलाई समेत तपाईँको चाहिँ नि बचाइनेछ। महिलालाई मात्र त्यो हुँदैन, लैङ्गिक हिंसा मेरो मतलब कहिलेकाहीँ पुरुषलाई पनि हुने भएको कारणले महिलाहरूलाई सशक्त बनाउन तालिम तथा प्रशिक्षण र अवसरहरू उपलब्ध गराइनेछन्। स्वास्थ्यगत संवेदनशीलताको ध्यानमा राखी महिलाहरूलाई विशेष सेवा सुविधा उपलब्ध गराइनेछ। सम्मानित जीवन जिउन पाउने वातावरण तय गरिनेछ। लैङ्गिक भिन्नताका कारण महिलालाई अवसरबाट वञ्चित हुन दिइने छैन।
बालबालिकाको पढ्ने खेल्ने र रमाउने अधिकार सुनिश्चित गरिनेछ। सबै पालिका बालमैत्री पालिका हामी बनाउनेछौँ। मनोरञ्जनका लागि उद्यानहरूको निर्माण गरिनेछ। शिक्षादेखि कोही बालबालिका वञ्चित हुन दिने छैन। एकल महिलालाई विशेष सुरक्षा र स्थान दिइनेछ। सबै निकायमा महिलाको सहभागितामा 50% हामी चाहिँ नि पुर्याउने लक्ष्यका साथ अघि बढ्नेछौँ। सडक बालबालिकालाई तत्काल उद्धार गर्न र पुनःस्थापना गर्ने नीति लिनेछ। बाल श्रम शोषणको अन्त्य गरिनेछ। त्यसै गरी युवा तथा खेलकुद, युवालाई दुर्व्यसन आदि विकृतिबाट जोगाउन र जागरण र चेतनाका कार्यक्रमहरू ल्याउनका लागि पर्याप्त कामहरू हामी गर्नेछौँ। खेलकुदको क्षेत्रलाई उद्योगको रूपमा विकसित गरिनेछ। युवालाई साहित्य, तपाईँको चाहिँ नि सङ्गीत, कला, खेलकुद जस्ता क्रियाकलापहरूमा लगाइनेछ। खेल मैदानहरूको विकास गरिनेछ। खेलकुदलाई पर्यटनको रूपमा समेत विकास गरिनेछ। खेलकुदलाई पेसाको रूपमा समेत हामी चाहिँ नि विकसित गर्नेछौँ र व्यावसायिक खेलकुदको प्रबन्ध मिलाउनेछौँ। युवालाई स्वदेशमै रोजगारीको प्रबन्ध मिलाउनेछौँ। त्यो वातावरण सिर्जना गर्नेछौँ। विज्ञान तथा प्रविधि सम्बन्धमा, विज्ञानको प्रविधिको विकास प्रकृति र संस्कृतिको बीचमा सन्तुलन कायम गर्न मानव जीवनलाई सुलभ बनाउन प्रयोग गरिनेछ। प्रविधिलाई विनाश गर्नका लागि होइन, तपाईँको चाहिँ नि मान्छे मार्नका लागि हामी प्राकृतिक ध्वंस गर्नका लागि प्रयोग गर्ने छैनौँ। तत्त्वज्ञान, जसलाई हामी विज्ञान भन्छौँ, तत्त्वज्ञान र आविष्कारलाई बढावा दिइनेछ। सबैलाई आविष्कार केन्द्र, सबैतिर आविष्कार केन्द्रको निर्माण र सञ्चालन गरी आवश्यक सेवा सुविधा आपूर्ति र तपाईँको चाहिँ नि सबैलाई सेवा सुविधा हामी दिनेछौँ। आवश्यक सेवा सुविधा आपूर्ति गर्छौँ र त्यस पछाडि निर्यात गर्ने नीति हामी लिनेछौँ। सूचना प्रविधिको विकासमा जोड दिइनेछ। आधुनिक र मौलिक प्रविधिको संवर्धन र प्रवर्धन गरिनेछ। देश विकासमा प्रविधिको समुचित प्रयोग गरिनेछ। संस्कृति सम्बन्ध, सांस्कृतिक विकास सम्बन्ध, श्रम संस्कृतिलाई सर्वोपरि संस्कृतिको रूपमा विकास गरिनेछ। श्रमिकलाई सम्मानको मनोविज्ञान बनाइनेछ। राष्ट्रका विविध जात जातिमा रहेको मौलिक पहिचान झल्कने संस्कृतिहरूको जगेर्ना गरिनेछ। सबै संस्कार संस्कृतिलाई राज्यले समान व्यवहार गरेर सम्मान गर्नेछ। सांस्कृतिक पक्षहरूलाई सामाजिक मनोविज्ञानको विषय बनाई अध्ययन गरिनेछ। संस्कृतिलाई पर्यटनको केन्द्रबिन्दु बनाई विश्व बजारमा प्रचार गरिनेछ। सबै जात जातिका पर्वहरूलाई महत्त्व दिइनेछ। सांस्कृतिक उन्नयन गरी विश्व बजारमा प्रस्तुत गरिनेछ। अनिवार्य श्रम र श्रमदानको नीति लागू गरेर अल्छी समाजलाई परिश्रमी बनाइनेछ। परिश्रमी बन्दै स्वाभिमानी र देशभक्त नेपाली बनाइनेछ। योगदान दिने संस्कृतिको सुरुवात गरी सामाजिक जागरण सहितको राष्ट्रिय एकताको अभियान सञ्चालन गरी सामाजिक र आर्थिक सकारात्मक रूपान्तरणको क्रान्ति ल्याइनेछ। मौलिक संस्कृतिहरूको जगेर्नामा जोड दिइनेछ। सबै जात जातिका आफ्नो मौलिक संस्कृतिहरूलाई जगेर्ना गर्न राज्यले बजेटबाट नै सम्बोधन गर्नेछ र सहयोग गर्नेछ। सामाजिक विकास सम्बन्धमा, श्रम संस्कृतिको सूत्रले देश बनाउन श्रमदान गर्न लगाएर सबैलाई सामाजिक एकतामा बाँधिने हराउन लागेको नेपाली समाज पुनःस्थापित गरिनेछ। सामाजिक जागरणका अभियानहरू सञ्चालन गरिनेछन्। विकृतिहरू विरुद्ध अभियानहरू सञ्चालन गरिनेछन्। समाजलाई एउटा घर परिवारको रूपमा विकसित गर्न विभेदजन्य कुराहरूको अन्त्य गरिनेछ। सांस्कृतिक विविधतालाई अस्वस्थ र राजनैतिक प्रतिस्पर्धा नभएर सुन्दरताको रूपमा लिइनेछ। समाज भाँडेर सद्भाव बिथोल्ने र अशान्ति निम्त्याउने तत्त्वहरूको पहिचान गरी त्यस्ता तत्त्वहरूलाई निरुत्साहित, निस्तेज, नियन्त्रण र अन्त्य गरिनेछ। श्रमको कारणले गरिएका विभेदहरूको अन्त्य गरिनेछ। श्रमलाई अपमान होइन सम्मानको रूपमा हेरिनेछ। श्रमकै कारणले भएको विभेद अब श्रमदानको विधिले अन्त्य गर्ने लक्ष्य लिइनेछ। सुरक्षा सम्बन्धमा अब एउटा मात्रै रह्यो। सेनालाई सिमानामा खटाई सीमा सुरक्षा र बाहिरी आक्रमणबाट बचाउनका लागि खटाइनेछ। सङ्कटकाल र विपदमा मात्रै सेनालाई खटाइनेछ। सङ्कटकाल र विपदमा
फेरि गरेँ है। सेनालाई सिमानामा सीमा रक्षा र बाहिरी आक्रमणबाट बचाउनका लागि खटाइनेछ। साथै सङ्कटकाल र विपदमा समेत सेनालाई आवश्यकता अनुसार खटाइनेछ। सुरक्षाको अतिरिक्त आवश्यक निर्माण कार्यहरूमा खटाइनेछ र सङ्कटकालमा बाहेक तपाईँको चाहिँ नि सेनालाई हामी खटाउने छैनौँ र सङ्कटकाल बाहेकको अवस्थामा आन्तरिक सुरक्षाको लागि चाहिँ नि प्रहरीहरूलाई खटाइनेछ। प्रहरीहरू तपाईँको चाहिँ नि जनपथ र सशस्त्र नगर प्रहरी सबै खालका प्रहरीहरूलाई खटाइनेछ। आन्तरिक सुरक्षा प्रहरीले गर्नेछ भने सेना सुरक्षा चाहिँ सीमा सुरक्षा चाहिँ हामीले देशको सुरक्षा चाहिँ हामीले सेनालाई खटाउनेछौँ। त्यसै गरी आइएनजिओ सम्बन्ध सेवा र अधिकारको नाममा छिरेका आइएनजिओहरूले देशै कब्जा गर्ने देखिएकोले विदेशी शक्ति केन्द्रहरू हाबी बनाई नेपाल सरकार बनाउने र गिराउने सम्मको हरकत हुने गरेकोले आइएनजिओहरूलाई तपाईँको चाहिँ नि सबै आइएनजिओहरूलाई हामी खारेज गर्नेछौँ र आइएनजिओले सञ्चालन गर्न दिइने छैन। स्वदेशी सङ्घ संस्थाहरूलाई सक्रिय र बृहत बनाइनेछ र स्वदेशी सङ्घ संस्थाहरूबाट नै सामाजिक क्रियाकलाप तथा सेवाका क्रियाकलापहरू हामी गराउनेछौँ। स्वदेशी सङ्घ संस्थाहरूलाई नै सक्रिय बनाइनेछ। कर्मचारीहरूको सम्बन्धमा कर्मचारी बारेमा छिटो छरितो र जनमुखी प्रशासन लागू गरिनेछ। समानुपातिक कर्मचारी संयन्त्र बनाउनेछौँ। राजनीतिक संलग्नता र अभ्यास मुक्त कर्मचारी र न्यायोचित प्रशासन बनाउनेछौँ। राजनीतिक गतिविधिमा कर्मचारी संलग्न हुन नदिने व्यवस्था लागू गरिनेछ। ढिलासुस्ती रहित प्रशासनको व्यवस्था गरिनेछ। जनमतको कदर सोपान अनुसार प्रणालीयुक्त कर्मचारी र प्रशासनको प्रभावकारी लागू गरिनेछ। गैर आवासीय र प्रवासी नेपालीहरू सम्बन्धमा प्रवासी नेपालीहरूको अभिलेख राखिनेछ। गैर आवासीय नेपालीहरूको नागरिकतालाई निरन्तरता दिँदै उनीहरूका सिप तथा पुँजी राष्ट्र निर्माणका लागि आविष्कार गर्ने नीति लागू गरिनेछ। रेमिटेन्सलाई राष्ट्र निर्माणमा लगाउने नीति लागू गरिनेछ। त्यसै गरी भूतपूर्व सैनिकबारे भूतपूर्व गोर्खा सैनिकहरूका ज्ञान सिप र अनुभवलाई राष्ट्र निर्माणमा लगाइनेछ। योगदानको कदर गरिनेछ। सुशासन र सामाजिक सुधारमा भूपू सैनिकहरूलाई प्रत्यक्ष सहभागी गराइनेछ। प्रवासमा रहेका भूपू सैनिकहरूको नागरिकतालाई निरन्तरता दिइनेछ र स्वदेशमै बस्न सक्ने वातावरण बनाइनेछ। भूपू गोर्खा सैनिकहरूले पाइरहेका असमान पेन्सनलाई न्यायपूर्ण समान पेन्सन बनाउन आवश्यक पहल गर्नेछौँ। नेपाली मौलिकताको रक्षा र आत्मरक्षा विश्वव्यापीकरणको नाममा ठुलो देशहरूले साना देशहरूको सांस्कृतिक, व्यापारिक, राजनैतिक र सैन्य आक्रमणहरू गरेर चाहिँ नि अन्याय अन्त्य गरिरहेको परिप्रेक्ष्यमा आत्मरक्षाको नीति लिनेछ। आफ्नै उत्पादन र आविष्कारहरू बढाएर विदेशी मोहजालमा फसेर स्वदेशलाई बिर्सने त्याग्ने मनोविज्ञानलाई बदल्न सबै खाले सामाजिक, सांस्कृतिक, राजनीतिक उपायहरू अपनाइनेछन्। संयुक्त राष्ट्रसङ्घ लगायत विश्व मानवाधिकारसँग समन्वय र सहकार्य गरेर अगाडि बढिनेछ। नागरिक आयोग सुशासन प्रत्याभूति गराउन नागरिक आयोग गठन गरिनेछ। राष्ट्रिय न्यायालय कतिपय मुद्दाहरूमा न्यायालय नै निष्पक्ष नहुँदा देशद्रोही भ्रष्टाचारीहरू समेत उम्कने गरेकोले सो सम्बन्धी न्याय दिन यो न्यायालयले सुनवाई गर्नेछ। न्याय सबैको निम्ति हो। जनताको अदालतको रूपमा यो राष्ट्रिय न्यायालय रहनेछ। र यसरी सम्पूर्ण पत्रकार साथीहरूलाई धन्यवाद दिँदै मैले हाम्रो श्रम संस्कृति पार्टीले कस्तो खालको देशको परिकल्पना गर्न चाहेको हो त गरेको हो त भन्ने बारेमा आधिकारिक रूपमा संक्षिप्तमा अब यति मात्रै होइन, यसको व्याख्या विश्लेषण लामो छ, धेरै ठुलो हुन्छ भनेर धेरै मैले संक्षेपीकरण गरेर लिएको छु। यो कुराहरू लगाएका छौँ र मैले फेरि पनि भने सार्वभौम नेपाली जनता नै हो होइन, उहाँहरूको समस्या नै हो हाम्रो एजेन्डा। हामीले आफ्नो मनको गीत गाउने होइन,
सिंहदरबारमा बसेर मनको गीत गाउने होइन। हामी गाउँ गाउँमा पुग्छौँ, टोल टोलमा पुग्छौँ। हामी सबै वर्ग, सबै तपाईँको चाहिँ नि जाति, सबै धर्म, सबै तपाईँको चाहिँ नि क्षेत्रमा पुगेर उहाँहरूको मनोविज्ञान के छ, उहाँहरूको आवश्यकता के छ त्यो लिन्छौँ र त्यस पछाडि मात्रै हाम्रो घोषणापत्र देशले चाहेको अनुसारको बन्न सक्ला। तर अहिले हामी अब घोषणापत्रै बिना त्यतिकै हावामा कुदेर पनि भएन। त्यसो भएको कारणले गर्दाखेरि हामीले हाम्रो मनमा लागेको कुराहरू राखेका छौँ। म 3 करोड नेपालीलाई 2 हात जोडेर भन्न चाहन्छु, तपाईँहरूको समस्या नै हो हाम्रो एजेन्डा, तपाईँहरूको चाहना नै हो हाम्रो एजेन्डा, तपाईँहरूको भावना नै हो हाम्रो एजेन्डा। मैले राजनीतिको 3टा आधार देख्छु होइन। जस्तै हाम्रो पार्टीको सिद्धान्तको 3टा आधार प्रकृति, संस्कृति र प्रविधि छ, त्यसरी नै राजनीतिको 3टा आधार छ। त्यो भनेको जनभावना, जनचाहना होइन र जनआवश्यकता। जनताको भावना के छ, तपाईँहरूको भावना नै हो हाम्रो एजेन्डा, तपाईँहरूको चाहना के छ त्यही हो हाम्रो एजेन्डा, र तपाईँको चाहिँ नि समस्या के छ होइन, तपाईँहरूको आवश्यकता के हो त्यो आवश्यकता नै हो हाम्रो एजेन्डा। र त्यो जहिले पनि यो हाम्रो घोषणापत्र अब लेख्यो लाछापमा शिलाले होइन, तपाईँको चाहिँ ढुङ्गामा शिला खोपे जस्तो अब चेन्ज हुँदैन भन्ने होइन। यो तपाईँको भावना अनुसार संशोधित हुँदै जानेछ।